सामान हेरेर पकाउनु धन्यवाद मुखमा जोडेकै हो मेरो मुखमै मेरो नाति यहाँ मलाई नि भात दिन्छ के त छैन बिहान केटाले खायो नि त तलबाट त्यो मासु बोकेर ल्याउने केटाले तच भानी खानु अनि जिउ बनाएर राम राम भन्नु भएन बिहा गरिसकेपछि तिमीले त नठग्नु है पछि ल टक्क टक्क त्यहाँ काटेर मजाले उ गरेर अब कहिले मसला खेलाउनु पर्छ है यहाँ पकाउनुभन्दा घिउ खारेर खानु छिटो हुन्छ घिउ है हजुर सबै हो मामा सबै अनि अझ त हामी कतिजना भने सम्सिनेमा अनि खोइ त लासुन कहाँ मैले भेटिन् कसेर मजाले गर्नुपर्छ तपाईँलाई त त्यो केलाउनु सबै केलाउनु है अहिले त्यो पिसेर लाउनुपर्छ के हो साथी फोन गरेर केलाएर नि फर्काउनु पर्छ होइन केलाएर यो फेरि एउटा मामा र हामी चाहिँ नआउनु भन्नु न त्यही बर्को पनि निकाले गाडी हाम्रो त पैसा होइन भन्नुपर्छ हो यहाँ तपाईँले पो साह्रो पिरो गर्नुभएछ हजुर तपाईँले पो साह्रो पिरो गर्नुभएछ होइन हाम्रो अङ्कल एकदिन खुवाउँछु हो त्यो केला कोही छ भने किन्ने छ भने भन्दैछ मैले यताको घरतिर त्यो नजिकै छ भने हुँदैन त्यो त गऱ्यो भने त अरूले पनि ल्याएको छ नि पैसा सैसा बोकानी दियो भने त ल्याइहाल्छ नि हिजोको गाउने भने हो लाली गुराँसा भएछु बनाइबारी फुलिदिन्छु बनाइबारी फुलिदिन्छु हेरिदिने कोही भए आँखाभित्रै फुलिदिन्छु आँखाभित्रै मोबाइलमा भिडियो गरेर बेला के भयो लाली कुन चाहिँ गाउँ त हौ कुन चाहिँ गीत गाउँ त त्यो डाँडा किटी किटी गाउनु नि हातमा घडी साइकल चारी होटेल होटेल पस्यो हालुवा पुरी तरकारी खाना मेसमा बस्यो भाइसी पनि मरिगयो डाँडा किटी किटी बुढी आमै रुन थाले छाती पिटी पिटी भाइसी लड्यो हाई माया भिडबाट 960 हाई माया गइहाल्यो 960 भाइसीको दाम त्यति बेला 960 थिएछ त्यो गीत निक्लेको बेला अनि 960 हाई माया गइहाल्यो लाउ खेरा 960 त्यति बेला ठुलो भाइसीको दाम तिमीलाई थाहा छ फुच्चियो त्यसरी म त फुपासँग सम्पर्क गर फुपाहरू भनेको फुपासँग सल्लाह खोज चिन्ने कहाँ त जानु पर्यो त नि ठुली कहाँ जाने यक्सा सङ्गीले पत्कुर जाने बर्खे पत्कुर तपाईँ सङ्गीलालाई दियो भने त 10 चोटि खुट्टामा सोल्टीमा नजाने त्यस्तो अलिक सोल्टी भन्छ ककहरूको नखाइपर्छ त पहिले कहाँको पकाउन जसले भए पनि खाना खाने हो सधैँ राम्री माथि खाना खुवायो भने चाहिँ नि मामा यो
ए तेल यहाँ छ घिउ लाउँ कि तेलै लाउँ है मासुमा यहाँ त तेल हो घिउ त तेल ए घिउ त तेल लाउँ मासुमा झ्याप्पै तेल लाएर मजाले पकाउँ है ल अनि फेरि ढिँडो यति ढिँडोले हामीले पुग्छ आज ढिँडो मासु खाने चाहिँ को ढिँडो मासु खाउने तपाईँ म त जान्नु पनि पर्छ छिटो छिटो यहाँ सिन्नु पऱ्यो बा मरिहाल्छौँ अहिले आउँदैन ल झ्याप्पै मेथी डढाएर त्यो कालो भएपछि मात्रै मासु लाउनुपर्छ हजुर पो विचार्ने अब म त यति भएपछि भइहाल्यो कता लाग्यो हो भाइहरूलाई भने त खै मानेन त साह्रै गजाउले निकाल्यो हौ ढुङ्गा चाहिँ छिटो फुटाउन नजिकमा भनेको मानेन अब कहाँबाट बोक्छ ए त्यो त हामीले निकाल्नु नसक्ने कि हामीले त ठिकै छ निकाल्नु न अब बाटो बाटो राम्रो हुँदैछ चलाउनु पर्ने चलाउनु नामा अब म एकछिन चलाउँछु अन्त अर्जी छैन मामा छैन माथि माथि डगेर झार्दैन केटाले त्यति खाँदैछ खाए घरमा किन खाँदैन भनेर कराइन्छ तर अलिक अप्सर गरौँ कि भयो म पनि लान्छ कुन बेला आएको मेरो गोठ त पस्दैन अन्त खाने गरेर होला त्यहाँबाट गएको यसै पालि ससुरा मर्नु यसै पालि जानु लाहौरेमा जान्छु भने परेश कि खाला भन्दा भाइ म त भयो दाइ मैले नै लिएको मैले खाँदैन म त पर गएर सुत्छु पो खाऊ न भयो भयो दाइ तपाईँहरू खानुहोस् न म चाहिँ तपाईँको गीत गाइदिन्छु के म जुठो होइन भयो दाइ म तपाईँले थालेको गीत गाइदिन्छु होइन तपाईँको जुठोमा म त भयो के खाऊ न खाऊ भाइ होइन भयो दाइ कस्तो नखाने त भयो मलाई पुजारी चौबन्दी चोलीमा पुजारी चौबन्दी चोलीमा खतरा खतरा पुजारी चौबन्दी चोलीमा यर्लिङ कानाइमा झम्के फुली नाखाइमा यर्लिङ कानाइमा कता अलिकति बिर्सिहाल्यो कि गीत मिल्यो उहिलेको त्यो उहिलेको गीतहरू अनि त्यहाँबाट फेरि झोल लाउने झोल लाएपछि ल भरे ढिलोसँग दाल लगाइदिनु हिजो बेलुका दालहरू हो अब हिजो बेलुकाको दाल हाल्यो सिकुटीले गर्दाखेरि दाल हिजो उब्रियो सिकुटीले निङ्गरो पकाइयो कि दाल पनि लाग्यो अलिकति बाक्लो हुन्छ कि थोरै थपिन्छ दाइ तपाईँलाई पो भेट्नु भएन नि केमा हुन्छ हुन्छ यहाँ टिप्नुहोस् न ल ल ल पिसे लागिसक्यो मैले ल खाउँ मसाला पनि आयो ल एउटा टिप्छु मलाई पुग्यो अब ल ल खिनला साग पनि मसालै भएछ क्या मजाले सुगन्ध आयो पर तपाईँको गोठबाट म आएको हामीले भयो हुन्छ त्यो बिग्रेको छैन त्यतिको अलिअलिको होइन हिजो बेलुका दाल कसरी हामीले हुन्छ भएको छैन ए उ गरेर चाहिँ अमिलो भयो अरे साँच्चै चाख्नु त हामीले भएको छैन हिजो बेलुका दाल हामीले हुन्छ पवित्र दाल हिजो उसिन्यौ न हिजो दाल नउसिनेको त ए हो नभए अस्तिको दिनको त छ हो रहेछ निम्रो हिजो दाल उसिने के हो यो पोल्छ है के पोल्छौ हामीले भयो तर खानु त सकिन्छ सकिन्छ नभए त बिग्रियो होला है साथीहरू भइरहेछ यसलाई कम्ती महँगो परेको छ मासुभन्दा महँगो पर्छ
1 वर्ष 2 वर्ष अस्ति कहाँनिर घोटिहाल्यो उमाबरी मात्ला कुनामा अलि ढिलो गएको भए यस्तोमा हामी दुईजना अलिक उम्लेको छैन रहेछ हौ। निकै बाल पालेको गाउँको यस्तो चाहिँ पिठो गाउँ चाहिँ गर्दा छ यस्तो यो त फेरि अर्ग्यानिक हो नि त। अब दिउँसोको भ्याउनु जान्छ रे हजुर बेला भइगयो होला कति बजे अब एमी गोठामा हिजोकै बेला सबै गाउँमा छ घडीमा त्यो पचास त क्या गाउँमा ए सारा बुढीले पकाएर खुवाउँथ्यो नि त किन बिहा नगरेको भात थियौँ पकाउनु मिल्दैन। एउटा मात्रै थिएछ होइन यहाँ चाहिँ 3टा खसीकै खुवाउने रे पछि ल हस् त बिस्कुट छ चौचौ छ अनि महिलाले त यसो मात्रै गरेर रहेछ यसो मात्रै गरिरहेर कहाँ हुन्छ। यसो गर्नुपर्छ यसो गर्नुपर्छ यसो गर्नुपर्छ ए यसको कराङ मास्काउनुपर्छ ढिँडाको 12वटा हुन्छ अरे 12वटा कराङ हुन्छ अनि टक्कै भात नै पर्छ सबै 12वटा कराङ भात नै पर्छ। ए हाम्रो महिला त पारा ल्याउँदो रहेछ। दुई बहिनी ल एक बहिनी मात्रै बस साह्रो अलिक लजाउँदो रहेछ ढिलो भएको छ ढिलो भयो के लाउनै पर्छ पिठो यो अब यो पाक्छ यसले गुम्साउनुपर्छ। पछि ठिक भयो है हाम्रो फेरि ढुङ्गा अनुसार हुँदैछ नि त त्यहाँको माथि चाहिँ त सानो निकाल्ने न हौ ढुङ्गा भनेको त्यहाँ नजिक छ नि त त्यस्तो हुन्छ नि त। ढुङ्गा त मैदानमा है पवित्रा ल अब ठुली ठुली ल ल ल आउनु यता भान्से खाने खाना अब तपाईँले खानुपर्छ तर हाम्रो भाती अलिकति ढिलो हुने भयो आज खाना उसले उयो तरकारीमा उगाउँदै गर्नुपर्ने उसले हो यो तरकारी डुबाउँदै दुई बहिनी यता हौ दिँदैन अब खाना खाने उसले यता यतापट्टि आउनु भएको छैन ठ्याक्कै यता पिउरी पर्दैन होइन त यस्तो होइन त हो त्यस्तो यहाँ डुबाउनु यो डाली हो अब डुबाएको यो हो डुबाउँदैछ खाए पनि नखाए पनि 6 भाग लाउनु त्यहाँ माछा बागी माछा बाँकी म त भालु दाइ मात्रै खान्छु माछा दुधले भुँडी दुख्दैन कहिले पनि यसरी राखेर खानु नि एक कान्छी र ठुली पो रहेछ त नि दिदी बहिनी लाउ छिटो दिदी र बहिनी म त फेरि सबैको फुपो परेँ अनि फेरि छुच्चा त गर्नुपर्छ तर चाहन्छ बाटी लिऊ एउटा चाहिन्छ थाल दिनु उता लाउनु ल लाउनु बस्नु यतापट्टि बसेर बानी पो हुनुपर्छ त तिमीहरूको ला भनेको त होइन पो ल ल ल एउटा समय मलाई एउटा खाना खानु तर यहाँ छिटो आइज। ए दुईटा रहेछ हुन्छ के हुन्छ र त ढेलो दाइको भाग म एकछिन भयो भने होस् न अब भाती कति खेलाउने भयो कि खेलाएकै खास न ल मजाले अब मासु र ढिँडो आज छ रमाइ खाउँ है हुन्छ ल खाने यहाँ आउनु न भान्जीले खोइ होइन यहाँ बस्छु म त ए नजाउनु भातीको भात खेलायो कि परबाट फिट गरेर राख्नु अनि फुपाले पानी थोर हुन्छ भनेर एक कराई ढिँडो पकाऊ ल खाने? खाइदिन्छु खानु न
अनि किन नखाएको तिमीले तरकारी थाप्नुपर्छ अहिले ममा थिल्कै दुःख भन्दाखेरि होइन सके पनि हामीसँग यहीँ सके पनि लु भयो लु खाऊ लु खानु ऊ चाहिँ माथि साइडको बागडाङको छ अरे बागदानको ए बागडाङको छ अरे यहाँ दुख्नु चाहिँ हाम्रो अर्गानिक खाना खाउँ है हाम्रो अर्गानिक कता झोल अब भाटी अब खाना खानु आउनु हुन्छ हुन्छ तताउनु पर्थ्यो नि मामा